यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए, यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ, त्यो विकल्प हामी सम्भवतः मलाई लाग्छ तपाईँ तेस्रो विकल्पमा राजी हुनुहुन्छ, राजी हो, हात उठाउँ, राजी हो। हामी अहिले संसदमा बोलिरहेका छौँ भन्ने गर्छन्, 14 सिटका रापरवा छन् के गर्छन्। म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ बर्खा सकिन लागोस् हजारौँ लाखौँ जनता सडकमा उचाल्छु र आन्दोलन गर्छु भन्नुभएछ। मलाई अहिले पनि अचम्म लाग्छ, यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछ। संसारमा मैले आजसम्म देखेको छैन, विश्वमा आजसम्म सुनेको पनि छैन, एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म न सुनेको छु न आजसम्म कसैको देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा लाग्दैन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ। रापरवाले लाखौँ जनता सडकमा उचालिसकेका छौँ हामी। र अर्को एउटा विकल्प छ, के गर्ने भन्नुहोस् तपाईँ। हामी एक दुईजना दुई चारजना सांसद हुने, संसद भवनमा जाने, टेबल ठोक्ने, आज यसो गरौँ भोलि यसो गरौँ भन्ने, आज यो देशमा सम्झिनुहोस् त एकछिन, यहाँ यदि कोही मर्नुभयो कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि किरिया बस्नका लागि उनका छोराछोरीहरू देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ, तपाईँहरू सम्झिनुहोस् हाम्रो हालत आज कस्तो भयो। मरेको लास पनि तपाईँको पशुपति आर्यघाटमा जान पाउँदैन, छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि 4-5 दिन पनि लासले पर्खिने दिन आए। अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन, घर बसे हुन्छ। यदि यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने भए सडकमा आउन पर्छ, सङ्घर्ष गर्न पर्छ। 84 यति सिट र 33 सिट होइन, सिट ल्याएर के गर्ने। हिजो काले प्रधानमन्त्री भयो, आज राते, भोलि खैरे, केही फरक पर्नेवाला छैन। हामीले अवस्था व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, तब मात्रै मुलुकले कायापलट गर्छ। आज को बस्छ यो देशमा एकछिन सम्झिनुहोस्, भयभरका युवाहरू विदेश। आज मात्र मैले बिहान एउटा डाटा हेर्दै गर्दा यो देशमा आज एक वर्षमा विद्यार्थी र युवा गरेर 11 लाखभन्दा बढी मान्छे विदेश जान्छ। एक दिनमा मात्र 1000 भन्दा बढी मान्छेले यो देश छोडेर जान्छ। आज शिक्षक यो देशमा शिक्षक छैन, राजनीतिज्ञ आज राजनीतिज्ञ जस्तो छैन, अदालत आज अदालत जस्तो छैन, सेना प्रहरीको त कुरा के गर्नु। नेपाल प्रहरीले एक वर्षमा मात्रै 12000 भन्दा बढीले जागिर छोड्दैछन्। सिर्फ यो देशमा तस्कर भ्रष्ट यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन, त्यो अवस्था आज सिर्जित भएछ। अनि हामी भन्ने 84 हामीलाई 20 सिटहरू देऊ भन्ने के फरक पर्छ। आज ज्ञानेन्द्र साई हो, भोलि अर्को कोही रामेन्द्र आउला, भोलि कलेन्द्र आउला, हिजो कोही थिए आज हामी छौँ, परिवर्तन के भयो, जनताको जीवनमा के परिवर्तन भयो। हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ, कोही अन्यायमा परेको मान्छेलाई न्याय दिन सक्यौँ, कोही बालुवाटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टराईलाई थुन्न सक्यौँ, सकेनन्। त्यो भावनाले सानालाई एन, ठुलालाई जेन, यो परम्पराको अन्त्य गर्न आवश्यक छ। आज कसले कति संसदमा सिट ल्यायो, कसले 84 बहुमत ल्याउँछ, के उनी हो बहुमत ल्याएर, केही फरक हुन्छ। त्यही भएर आज पनि हामीले भनेका छौँ यो बुद्धको जन्मभूमि देश हो, यो वैदिक सनातनको देश हो, यो 81% हिन्दू, 9%भन्दा बढी बुद्धिस्ट, 3%भन्दा बढी किराँतहरूको देश हो, यो वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो, हो, हो। यसमा दुई बात छैन। भिडियो पोस्ट गरेर भन्दाखेरि हामी अतिवादी, हामी अतिवादी होइनौँ, गौवंशको हत्या गर्ने आतङ्कवादी हुन्, आतङ्कवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग। त्यो भएको हुनाले म आज भन्न चाहन्छु, भन्ने गर्छन् बेला बेला प्राणी त हो, एउटा जनावर त हो, खानपर्छ भनेर वचन गर्दा रहेछ। तिमीहरूलाई खुला चुनौती छ, तिमीहरूको फादर अमेरिका, बाउ
डलर रे त्यो अमेरिकाले तिमीहरूलाई भन्ने गर्छ बेला बेला के भन्छ भने गाई मारेर कसैले हत्या गर्यो भने उसलाई जेल हाल्यो भने मानव अधिकार एक्टिभ हुन्छ त्यो मानव अधिकारलाई सोध्न चाहन्छु म अमेरिकाको राष्ट्रिय पन्छी बाइल डिगल हो अमेरिकाको राष्ट्रिय पन्छी बाइल डिगललाई मार्नु त टाढाको कुरो हो उसले लगाएको गुण मात्र सारियो भने 3 वर्ष जेल 5,00,000 डलर जरिवाना अमेरिकाले तिराउँछ त हाम्रो देशको गौमाता मार्न पाइन्छ टाढा जानु पर्दैन यही हाम्रो देश छिमेकमा जानुस् चिन चिनको राष्ट्रिय जनावर पाण्डा हो पाण्डाले बाँस खान्छ पाण्डालाई जिस्कायो भने 10 वर्ष जेल सजाय यदि पाण्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चिनले लेखेको छ कानुनमा अनि हाम्रो देशमा प्रष्ट लेखेको छ गौवंशको हत्या गर्ने गाई माताको हत्या गर्नेलाई 3 वर्षको जेल सजाय हुन्छ यो कानुनमा लेखेको छ र यिनीहरूलाई कारवाही गर्नपर्छ यदि सरकारले कारवाही गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीले समाएर बुझाउँछन् गृहमन्त्रीलाई यो कुरा याद गर्नु अत्याचार नगर्नु यसो भ्रष्टाचारी पक्रे जस्तो गर्ने हामी पनि हो है पक्रे कि क्या हो भनेर यसो दिमागले हो कि क्या हो भनेर हेऱ्यो जब जब आफ्ना नेताको नाम हुन्छ तब तब पछाडि व्यापारीलाई एयरपोर्टको प्लेन चढेको बेला समाउने सक्ने प्रहरी व्यापारीलाई एयरपोर्टको प्लेन चढ्दै गर्दा समाउने प्रहरी हस्पिटलमा बिरामी हुँदाखेरि सैयाबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा म्याउ गरेर गएछ सर चाहिँ नेपाल भनेछ भित्रपट्टि गएछ हजुरको त बाली हटार चक्का परेको गाण्डमा यसो नाम सुनेको थिएँ सर यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिनु हजुर भनेर भुडा टेकेर आउने युवा क्रिया मन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ कानुन सबका लागि बराबर हुनुपर्छ यो कुरा याद आ हामीले संसदमा मात्र आवाज होइन सडकमा पनि आवाज उठाउँछौँ भ्रष्टाचारका विरुद्ध गौवंशका विरुद्ध आज 36,000 जनप्रतिनिधि पालिरहेछु 884 जना सांसद पालिरहेछु 9 वटा छोटे राजा पालिरहेछु यो एउटा राजा भन्दा छोटे राजा हजारौँ छोटे राजा भन्दा एउटै राजा कायम छ भनेर हामीले माग गरिरहेका यो आन्दोलन आज सुरुवात मात्रै हो आदरणीय मेरा साथीहरू मैले धेरै लामो बोल्नुपर्छ भन्ने लाग्दैन तपाईँहरूको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो आज 74% क्रिस्चियन भएको देश नेदरल्यान्ड क्रिस्चियन राष्ट्र हुने 94% वैदिक सनातन भएको देश बुद्ध सहितको हिन्दू किराँत हिन्दू अधिराज्य किन नहुने यसको प्रसन्न चिन्ह खडा फेरि बेला बेला गर्ने सुन्छु म लमक्क टिका लाउँछन् यहाँबाट अनि पूजा पनि गर्छन् कहिले कहिले यसो देख्छु पशुपतिनाथ र पाथिवारातिर कुदिया देख्छु टिका लाउँछन् जब हिन्दूहरूमाथि अत्याचार हुन्छ जब हिन्दू धर्ममाथि धावा बोलिन्छ त्यतिखेर अँ बोल्नु हुँदैन मुख टपक्क टाल्छन् तिनीहरू हिन्दू होइनन् आज त्यस्तै हिन्दूले गर्दा यो देश बर्बादीतिर गएको छ यदि भन्दै म टाढा सक्न लागेँ मैले लामो बोल्नुपर्छ भन्ने मलाई लाग्दैन अरू नेताहरू हुनुहुन्छ वरपर तलका दाजुभाइहरूले सङ्घीयता खारेजका लागि अब उठ्ने बेला भएको छ हामी 884 जना सांसद पाल्न सक्दैनन् यसलाई खारेज गर्नपर्छ यो खारेज गर्नपर्छ 1-2 दिन यो घसाद हामी जानुपर्छ हामी पाल्न सक्दैनौँ हामीले अहिले पनि यो देशमा बिजोग छ 300-298% जनताले कर तिरे भने केही पनि पाउँदैन त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई संसदबाट चुनेको प्रधानमन्त्री होइन जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई त्यो हामी अवस्थामा छौँ हामीलाई राष्ट्रपति होइन हामीलाई राजा चाहिन्छ राष्ट्रपतिले देश रक्षा गर्न सक्दैन ल यति भन्दै भ्रष्टाचार विद्युतिको विरुद्धको यो आन्दोलन कायम राखौँ ओर पर तलका साथीभाइहरू एकछिन हात उठाउँ त खै कतिको जोस छ हात उठाउँ आवाज आयो